कोभिड 19 को परीक्षणका लागि बालक तथा वयस्कमा नाक र निजोफ्यारिङ्सको स्वाब निकालिन्छ। यसरी स्वाब सङ्कलन प्रक्रिया सामान्यतया अन्य भाइरल तथा केही ब्याक्टेरियल सङ्क्रमणको परीक्षणका लागि पनि प्रयोग गर्ने गरिन्छ। यस भिडियोमा उक्त स्वाब सङ्कलन प्रक्रिया प्रस्तुत गरिएको छ। देखाइए अनुरूप नै सबैजस्तो व्यक्तिमा हामीले स्वाबको नमुना सङ्कलन गर्न सक्छौँ। नमुना सङ्कलन गर्न नमिल्ने कुनै विशेष अवस्था छैन, तर स्वास्थ्य कर्मीले केही अवस्थामा भने विशेष सावधानी अप्नाउन जरुरी छ। जस्तै हालसालै शल्यक्रिया गरेको अथवा नाकमा चोटपटक लागेको, नाकको हड्डी बाङ्गो भएमा, लामो समयदेखि नाक बन्द हुने समस्या भएमा अथवा अत्याधिक रक्तस्राव भइरहने समस्या भएमा। स्वाब सङ्कलन गर्ने उपकरणको भिड प्लास्टिक अथवा मेटल र टुप्पोमा भने ड्याक्रोन, रेयन वा फ्लक नाइलन जस्ता पदार्थ हुने गरी विशेष तरिकाले बनाइएको हुन्छ। स्वाब सङ्कलन गर्ने स्वास्थ्य कर्मीले पिपिई अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन इडिसिडी अथवा सम्बन्धित संस्थाको निर्देशिका अनुसार रेस्पिरेटरी कन्ट्याक्ट प्रिकसन्सको पालना गर्न अत्यन्त जरुरी छ। सर्वप्रथम गाउन लगाउनुहोस् र साबुन पानी अथवा सेनिटाइजर जस्ता अल्कोहल बेस्ड सल्युसनले हात राम्रोसँग धुनुहोस्। साधारण नन स्टेराइल ग्लोभ्स लगाउनुहोस् र त्यस पश्चात N95 वा सोभन्दा बढी क्षमता भएको फेस मास्क लगाउनुहोस्। अन्तमा आँखाको सुरक्षाका लागि फेस सिल्डको प्रयोग गर्नुहोस्। स्वाब सङ्कलन प्रक्रिया सुरु गर्नु अगावै नमुना सङ्कलन गर्ने ट्युब्सको नामाङ्करण गरेको र मार्क फारम उपयुक्त ढङ्गले रेकर्ड गरेको हुनुपर्दछ। कोभिड 19 सङ्क्रमणको आशंका गरिएका सम्पूर्ण बिरामीले मास्क लगाउन जरुरी छ। स्वाब सङ्कलन अगाडि बिरामीलाई मास्क फुकाल्न लगाउनुहोस् र नाकभित्र भएको तरल पदार्थ र फोहोर सफा गर्नका लागि रुमाल अथवा टिस्यु दिएर नाक फुक्न लगाउनुहोस्। स्वाबलाई पाकबाट निकाल्नुहोस्। स्वाब निकाल्न सहज हुने किसिमले बिरामीलाई अलिकति ढल्काउनुहोस् र सङ्कलन गर्दा हुने असहजता कम गर्न बिरामीलाई आँखा बन्द गर्न लगाउनुहोस्। नाकका दुई पाललाई छुट्याउने निजल सेप्टमसँगै स्वाबलाई होसपूर्वक अवरोध नहुँदासम्म नाकभित्र पसाउने प्रयास गर्नुहोस्। यसरी प्रयास गर्दा कुनै अवरोध आएमा हलुकासँग बाहिर निकाली फरक कोणबाट नाकको सतह नजिकै पर्ने गरी पुनः पसाउने प्रयास गर्नुहोस्। स्वाबलाई बिस्तारै च्यापु अथवा प्यालेटको समानान्तर हुने गरी नाकभित्र पसाउनुहोस्। यसरी छिराउँदा स्वाब नाकदेखि कानको बाहिरी भागसम्मको दूरी जतिको गहिराईमा पुग्नुपर्दछ। नमुना राम्ररी सङ्कलन गर्नका लागि स्वाबलाई केही सेकेन्ड त्यहीँ छोड्नुहोस् र बाहिर निकाल्दा बिस्तारै घुमाउरो तरिकाले नाक बाहिर निकाल्नुहोस्। कहिलेकाहीँ स्वाबलाई नाकबाट निकाल्नु अगावै पटक पटक घुमाउनका लागि पनि सिफारिस गरिन्छ। बिरामीलाई पुनः मास्क लगाउन भन्नुहोस्। सङ्कलनका लागि दिएको ट्युबभित्र स्वाबलाई हाल्नुहोस् र स्वाबको इङ्गित गरिएको भागबाट स्वाबलाई भाँची बाँकी भागलाई सही किसिमले फाल्नुहोस्। सङ्कलन गरिएको ट्युबलाई सर्फेस डिसइन्फेक्टेन्टले राम्ररी सफा गर्नुहोस् र सहयोगीको मद्दतमा एउटा ब्यागमा हाल्नुहोस्। यसरी स्वाब सङ्कलन गरेको ट्युबलाई सुरुकै प्याकेजिङ वा सम्बन्धित स्वास्थ्य संस्थाको निर्देशन अनुरूप उचित व्यवस्थापन गरी टेस्टिङका लागि पठाउन सकिन्छ। स्वाबको नमुनालाई सिधै परीक्षण गर्ने अथवा रेफ्रिजरेटेड मिडियामा राख्ने नराख्ने प्रक्रियाका लागि इडिसिडीको निर्देशन पालना गर्नुहोस्। स्वाब सङ्कलनको प्रक्रियापछि देखाइएको विधि अनुसार वा सम्बन्धित स्वास्थ्य संस्थाको निर्देशन अनुरूप पिपी फुकाल्नुहोस्। सर्वप्रथम गाउन र ग्लोभ्स अर्थात् पन्जा फुकाल्नुहोस् र अल्कोहल बेस सल्युसन वा साबुन पानीले हात धुनुहोस्। फेरि नयाँ ग्लोभ्स लगाई फेस सिल्ड उतारी त्यसलाई डिस्पोज गर्ने अथवा प्रचलित विधि अनुसार सफा गरी पुनः प्रयोगका लागि राख्नुहोस्। प्रयोग भइसकेको ग्लोभ्सलाई डिस्पोज गरेर हात धोई फेरि नयाँ ग्लोभ्स लगाउनुहोस् र त्यसपछि फेस मास्क निकाली त्यसलाई पनि डिस्पोज गर्नुहोस् अथवा सफा गरी पुनः प्रयोगका लागि राख्नुहोस्। अन्तमा ग्लोभ्सलाई राम्ररी डिस्पोज गरी हात सफासँग धुनुहोस्। यस भिडियोमा कोभिड 19 रोगको निदानका निम्ति निजोफेरेन्जियल स्वाब सङ्कलन गर्ने प्रक्रिया प्रस्तुत गरिएको छ। त्यसै गरी भिडियोमा देखाए अनुसार सङ्क्रमणको सम्भावना कम गर्न उचित प्रक्रिया र पिपीको प्रयोग गर्न उत्तिकै महत्त्वपूर्ण हुन्छ।